नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा म विदुर आचार्य आजको यो भिडियो सामग्रीमा म यहाँलाई भर्खरै मात्रै राष्ट्रिय किताबखाना शिक्षकले तयार पारेको एउटा विद्यालयबाट अर्को विद्यालयमा सरुवा भइसकेपछि नियमानुसार लिनुपर्ने रमाना को ढाँचा प्रकाशन गरेको छ यो रमाना पत्रको ढाँचा कस्तो रहेको छ भन्ने बारेमा विस्तृत रूपमा म यहाँलाई जानकारी दिन गइरहेको छु र यो रमाना पत्रको पिडिएफ फर्मेटको फाइललाई डाउनलोड गर्नका लागि यही भिडियो सामग्रीको डिस्क्रिप्सनमा यसको लिङ्क रहनेछ त्यहाँबाट पनि यहाँले यो फर्मेटलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ र यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनुहुन र आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै अब म यहाँलाई यस सम्बन्धी राष्ट्रिय किताबखानाले गरेको परिपत्र र भ्रमाणपत्रको ढाँचा कस्तो रहेको छ भन्ने बारेमा कम्प्युटरको स्क्रिन सेयर गरेर म यहाँलाई जानकारी दिन्छु यो पत्र जुन यहाँले फ्रेममा देखिरहनु भएको छ यो परिपत्र राष्ट्रिय किताबखाना शिक्षकद्वारा मिति दुई हजार असी दस चार गतेको परिपत्रद्वारा यसलाई जानकारी गराइएको छ र यो जानकारी सबै शिक्षा विकास सम्बन्धी इकाइ मार्फत यो परिपत्र गरिएको छ जसमा भनिएको छ विभिन्न विद्यालयबाट सर हुने शिक्षकहरूलाई विद्यालयद्वारा दिइने रमाना पत्रमा एकरूपता नहुँदा शिक्षकका अत्यावश्यकीय अभिलेख व्यवस्थापनमा यस कार्यालयलाई समस्या परिरहेको साथै अवकाश पश्चात शिक्षकहरूको सेवा सुविधा उपलब्ध गराउन समेत कठिनाई उत्पन्न हुन सक्ने भएकोले अब उपरान्त एक विद्यालयबाट अर्को विद्यालयमा अथवा स्थानीय तहको आन्तरिक सरुवा वा जिल्लाभित्रको आन्तरिक सरुवा वा अन्तर जिल्ला सरुवामा भई रमाना हुने शिक्षकलाई अनिवार्य रूपमा यसै साथ संलग्न फर्मेट बमोजिम रमाना पत्र उपलब्ध गराउनका साथै उक्त रमाना पत्रको बोधार्थ अनिवार्य रूपमा यस किताब खानलाई समेत उपलब्ध गराउन तहाँ जिल्ला अन्तर्गत सञ्चालित सम्पूर्ण विद्यालयहरू जानकारी गराई प्रभावकारी कार्यान्वयनका लागि आवश्यक समन्वय र सहजीकरणको निमित्त अनुरोध छ साथै यस कार्यालयको बोधार्थ पत्रहरू अथवा किताब खानालाई दिइने बोधार्थ पत्रहरू यो इमेल एसटिआरओ इडियु एट जिमेल डट कममा यसको बोधार्थ पत्र समेत पठाउन सकिने व्यवहार समेत जानकारी लागि अनुरोध छ भनेर भनिएको बने छ जुन पत्र सोझै इमेल गरेर यो इमेलमा पत्रलाई बोधार्थलाई यही इमेलमा पठाउन समेत जानकारी गराइएको छ यसरी रोमाना पत्र दिँदा सादा पानामा नदिई विद्यालयको लेटर प्याडमा नै लेखेर दिनुपर्नेछ भनेर यो जानकारी गराइएको छ जुन शिक्षक राष्ट्रिय किताब खानाले यस सम्बन्धी जानकारी गराएको छ अहिले मैले यहाँलाई कम्प्युटरको स्क्रिन सेयर गरेको छु जहाँ यहाँले फ्रेममा देखिरहनु भएको छ जसको रमानाको ढाँचाको सबैभन्दा सुरुमा लेखिएको छ विषय यसको रमाना भइहाल्यो र रमाना हुने मिति यहाँ लेखिन्छ त्यसपछि श्री जुन विद्यालयबाट सरुवा भएको हो सरुवा भएको विद्यालयको नाम र विद्यालयको पुरा ठेगाना उल्लेख गर्ने भनेर यहाँ लेखिदिएको छ स्पष्ट पारिएको छ त्यसपछि उपयुक्त विषयमा यहाँ शिक्षा विकास तथा समन्वय इकाइ अथवा स्थानीय तह जसको निर्णयबाट सरुवा भएको हो त्यो लेख्ने अथवा शिक्षा विकास तथा समन्वय इकाइ जिल्लाको हो मिति कुन मितिमा निर्णय गरिएको जुन सरुवा पत्रमा निर्णय मिति रहेको हुन्छ त्यो मितिको निर्णय अनुसार तहा विद्यालयको प्राथमिक निम्न माध्यमिक माध्यमिक तह प्रथम द्वितीय तृतीय श्रेणीको शिक्षक पदमा सरुवा हुनुभएका यस विद्यालयका समान तह र श्रेणीका शिक्षक श्री जसको सरुवा भएको सरुवा भएको शिक्षकको नाम लाई निम्न विवरण सहितको रमाना दिई हाजिर हुन पठाइएको हुँदा निजलाई नियमानुसार हाजिर गराई यस विद्यालयलाई जानकारी गराउनु हुन अनुरोध गरिन्छ भनेर यहाँ विषयवस्तु लेखिएको छ त्यस पछाडि सबैभन्दा पहिला नाम थर शिक्षकको सङ्केत नम्बर जुन विद्यालय किताब खानाबाट प्राप्त भएको हुन्छ र त्यो सङ्केत नम्बर त्यसपछि पद शिक्षक भइहाल्यो त्यसपछि तह श्रेणी विषय सरुवाको निर्णय मिति त्यसपछि रमाना लागू हुने मिति कुन मितिदेखि रमा रमाना लागू हुने हो त्यसपछि बर बरबुजारत गरेको पब्लिक नगरेको यसमा ठिक लगायत पुग्नेछ त्यसपछि पत्रको मितिसम्म खर्च भएका विधाहरू सबैभन्दा पहिला खर्च भएका विधाहरू जसमा भैपरिधा पर्व विधा बिरामी विधा प्रसुति विधा प्रसुति स्याहार विधा अध्ययन विधा असाधारण विधा बेतलब विधा यसमा चाहिँ खर्च भएका विधाहरूको विवरण यहाँ राखिन्छ त्यसपछि एघारमा रमाना पत्रको मितिसम्म सञ्चित बिरामी विधा अब माथि दस नम्बरमा खर्च भएका विधाहरूको विवरण भयो भने यहाँ सञ्चित बिरामी विधा यहाँ लेखिन्छ त्यसपछि बाह्रमा खाइपाई आएको मासिक तलब तलब वृद्धि ग्रेड रकम र महँगी भत्ताहरू यहाँ अङ्कमा लेखिन्छ जति महँगी भत्ता रहेको छ नियमानुसारको महँगी भत्ता ग्रेड र खाइपाई आएको मासिक तलब बारे यहाँ लेखिन्छ त्यसपछि तलब तलभक्ता भुक्तानी लिएको अन्तिम मिति जुन मितिसम्मको तलभक्ता भुक्तानी गरिएको छ त्यो मिति उल्लेख गर्ने चाडपर्व खर्च लिए नलिएको लिएको भए लिएको नलिएको भए नलिएको उल्लेख गर्ने पोसाक खर्च लिएको नलिएको त्यो वर्षको पोसाक खर्च लिएको भए लिएको उल्लेख गर्ने नलिएको भए नलिएको उल्लेख गर्ने कर्मचारी सन्चय कोष कट्टी रकम जति रकम कर्मचारी सन्चय कोष बापत कट्टी हुन्छ कट्टी भएको रकम उल्लेख गर्ने त्यसपछि कोषको परिचय पत्र नम्बर यहाँ परिचय पत्र नम्बर सन्चे कोषको परिचय पत्र नम्बर कति हो त्यो लेख्ने त्यसपछि मासिक अठारमा मासिक नागरिक लगानी कोषमा कट्टी भएको रकम रु नागरिक लगानी कोषमा जति रकम कट्टी गरिएको छ कट्टी भएको रकम लेख्ने त्यसपछि नागरिक लगानी कोषको परिचय पत्र नम्बर उल्लेख गर्ने त्यसपछि मासिक बिमा कोषमा कट्टी भएको रकम बिमा कोषमा कट्टी भएको रकम लेख्ने एक्काइसमा बिमा कोष परिचय पत्र नम्बर लेख्ने परिचय पत्र नम्बर लेख्ने बाइसमा हालसम्म भुक्तानी लिएको उपचार खर्चको रकम यदि उपचार खर्च लिएको भए उपचार खर्चको रकम लिएको भए रकम उल्लेख गर्ने नलिएको भए नलिएको भनेर यहाँ उल्लेख गर्ने त्यसपछि तेइसमा तलब वृद्धि सुरु हुने मिति ग्रेड रकम कहिले सुरु हुन्छ कुन महिनामा सुरु हुन्छ त्यो सुरु हुने मिति लेख्ने त्यसपछि स्थायी लेखा नम्बर आफ्नो व्यक्तिगत लेखा नम्बर स्थायी लेखा नम्बर प्यान नम्बर जति हो त्यो उल्लेख गर्ने त्यसपछि सबैभन्दा तल प्रधानको दस्तखत यति गरिसकेपछि बोधार्थ सम्बन्धित पालिका यसमा जुन पालिका अन्तर्गतको विद्यालयबाट सरुवा भएर आएको सरुवा भएको विद्यालय र हाजिर हुन जाने दुवै विद्यालय रहेको पालिका उल्लेख गर्ने त्यसपछि कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष नागरिक लगानीको सार्वाधिक जीवन बिमा योजना राष्ट्रिय किताबखाना म्युजियम मार्ग ताचल काठमाडौँ त्यसपछि सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइलाई पनि यसको बोधार्थ दिनुपर्ने हुन्छ र सबैभन्दा तल शिक्षक श्री जसको सरुवा भएको सरुवा हुने शिक्षकको नाम सरुवा गरिएको विद्यालयमा नियमानुसार हाजिर हुन जानुहुन भनेर यो विवरणसहित हामीले रमना दिएर सम्बन्धित विद्यालयमा हाजिर हुन पठाउन राष्ट्रिय किताबखाना विद्यालयले यो जानकारी गराएको छ यसले गर्दा अभिलेखीकरणमा यसले सहजता उत्पन्न हुनेछ भने सम्पूर्ण विवरणहरू अध्यावधि राख्नका लागि यसले महत्त्वपूर्ण सहयोग पुग्नेछ र यसलाई जुन विद्यालय शिक्षक किताबखानाले एकरूपता हुने गरी यो परिपत्र जारी गरेको छ जसले सम्पूर्ण विद्यालयहरूलाई र शिक्षकहरूलाई यसले निकै सहयोग गर्नेछ र यसले अभिलेख व्यवस्थापनका लागि महत्त्वपूर्ण रूपमा महत्त्वपूर्ण रूपमा सहयोग गर्नेछ हस् आजको यो भिडियो सामग्रीबाट म बिदा हुन्छु पक्कै पनि यहाँलाई यो सामग्री महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु हस् धन्यवाद नमस्कार